कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 88,000 नाग्यो। अमेरिकामा मात्र संक्रमितको संख्या 4,34,000। नमस्कार, नगेन न्यूज टिभीबाट। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसबाट विश्वभरमा ज्यान गुमाउनेको संख्या 88,000 नागेको छ। ओल्डोमिटर्सको तथ्याङ्क अनुसार विश्वभर कोरोना भाइरसको कारण ज्यान गुमाउनेको संख्या 88,457 पुगेको छ। त्यस्तै कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 15,18,023 पुगेको छ। त्यस्तै विश्वभरमा कोरोनाबाट संक्रमित भएका 3,30,357 निको भएका छन्। कोरोनाका कारण सबैभन्दा बढी इटालीमा मृत्यु भएको छ। हालसम्म इटालीमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 17,669 पुगेको छ भने संक्रमितको संख्या 1,39,422 पुगेको छ। त्यस्तै कोरोनाबाट विश्वभर संक्रमितको संख्या अमेरिकामा बढिरहेको छ। कोरोनाका कारण अमेरिकामा मृत्यु हुनेको संख्या 14,788 पुगेको छ भने संक्रमितको संख्या 4,34,927 पुगेको छ। त्यस्तै स्पेनमा कोरोनाका कारण 14,792 मृत्यु भएको छ भने संक्रमितको संख्या 1,48,220 पुगेको छ। धन्यवाद।